अब संसदमा र सरकारमा हाम्रो भूमिका स्वाभाविक रूपमा सत्ता पक्षको रूपमा रहनेछ। संसदमा पनि हामी सत्ता, किन हामी सत्ताको गठबन्धन दलको एउटा महत्त्वपूर्ण हिस्सा हौ, यस अर्थमा हाम्रो भूमिका सरकार सञ्चालनमा रहनेछ, सहयोगी रहनेछ, सहकार्य गर्नेछौँ, सँगसँगै अगाडि बढ्नेछौँ, सरकारमा हामी सामेल हुनेछौँ, हामी केन्द्रीय सङ्घीय सरकारमा सामेल हुनेछौँ र त्यसै गरी एक नम्बर तिन नम्बर सरकारको पनि अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ र सातवटा प्रदेशको पनि सरकारमा हाम्रो सहभागिता रहनेछ। यस अर्थमा प्रत्येक प्रदेशमा पनि प्रदेशमा रहेको संसदीय दलहरूलाई या त्यहाँ रहेका स्थानीय निकायमा निर्वाचित भएका प्रतिनिधिहरूलाई जो हामीसँग जोडिनु भएको छ, हामीसँग सहकार्य गर्न तयार हुनुहुन्छ, तल तलसम्म सहकार्यको संस्कृति लिएर जानेछौँ। अब जसले भ्रम पैदा गर्छन्, जसले हाम्रा विरुद्धमा गलत आरोपहरू लगाउँछन्, त्यसको हामी सशक्त खण्डन गर्नेछौँ, त्यसलाई चाहिँ हामी चिर्नेछौँ, उनीहरूको भ्रममा कसैलाई नपर्नको लागि आह्वान पनि गर्नेछौँ। यस अर्थमा पनि अहिले यो सरकारले पूर्णता केही दिनभित्र नै प्राप्त गर्नेछ र संसदको बैठक पनि 4 गते बसिरहेको छ। हाम्रो केन्द्रीय कमिटीको बैठक पनि हामीले 5 गते बोलाएका छौँ। 5 गतेको त्यो बैठकको महाको निर्णयको सँगसँगै सम्भवतः हामी सरकारमा पनि समावेश हुने हामीले अपेक्षा गरेका छौँ, आशा गरेका छौँ। त्यसै गरी 3 नम्बर प्रदेशमा पनि तयारी भइरहेछ, 1 नम्बर प्रदेशमा पनि तयारी भइरहेछ। कुनै पनि दिनमा त्यहाँ नयाँ सरकार गठन भएको खबर तपाईँले सुन्न पाउनुहुन्छ। हामी छलफल चलाइरहेका छौँ र हाम्रो दावा छ। अनि यहाँको चाहिँ कहिले कति दिन हो? अध्यादेश फिर्ता लिँदा 4 गते हामीले संसद बस्दैछ र 5 गते हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ। जस्तै क्रममा नै हामीले यो 1 हप्ताभित्र नै सबै कुराको टुङ्गो लगाउने हामीले आशा गरे। अध्यादेश फिर्ता लिँदा तपाईँहरूलाई समस्या, नलिँदा उपेन्द्र यादवहरूलाई समस्या भएको कारणले यो सरकारले पूर्णता नपाएको भनिएको। यसबारेमा हामीले छलफल चलाइरहेका छौँ, उपाय त निकालिरहेका छौँ, जहाँ समस्या छ त्यहाँ समाधान छ। अध्यादेश फिर्ता नभएसम्म सरकारमा नजाने भन्ने हो? होइन, त्यो सबै कुराहरूको सन्दर्भमा हामीले त पार्टी गठन गरिसकेका छौँ, हामीले सरकारमा जाने कुरामा कुनै समस्या छैन। नफर्काइसकेपछि भीम रावल लगायत धेरै नेताहरू असन्तुष्ट हुनुहुन्छ, उहाँहरू आउनुभयो भने यहाँ आउने? होइन, सबै चाहिँ इमान्दार असल मानिसहरूलाई यो आन्दोलनसँग जोडिएका, पार्टी अभियानसँग जोडिएका सबै साथीहरूको निम्ति हाम्रो ढोका खुला रहनेछ। उहाँहरू चाहिँ को निम्ति हामीले सधैँ स्वागत गर्नेछौँ। त्यसो भने अब म प्रधानमन्त्री भइदिएको भए ठ्याक्कै भनिदिनु। आशा गरौँ कि यो हप्ताभित्र हुने छ। एमसिसीको बारेमा हामीले चाहिँ यस सम्बन्धमा पहिले नेकपा एमालेमा छँदाखेरि तत्कालीन प्रधानमन्त्रीले आजै पास गर्ने, भोलि पास गर्ने भनेर उहाँले त्यो इलाका परराष्ट्र मन्त्रीलाई अनेक चाहिँ नगर्नुपर्ने ठाउँमा हस्ताक्षर गराउनु भयो र उहाँकै अर्थमन्त्रीले विभिन्न हिसाबले एमसिसीको निम्ति सीमा नागेर जाने कामहरू पनि गर्नुभयो। ती सबै कुराहरूप्रति हामी आलोचक हौँ र आलोचक भइसकेपछि अहिले हामी प्रश्नहरू सोधेर एमसिसीलाई हामीले पठाएका हौँ। ती पठाइसकेपछि त्यो प्रश्नको जवाबहरू आएका छन्। ती प्रश्नको जवाबहरूमध्ये हाम्रा जवाब प्रश्न के थिए भने यो आइपिएसको अङ्ग हुन्छ कि हुँदैन, यो चाहिँ जुन हो एमसिसी प्रोजेक्ट कुनै पनि सेक्युरिटी अम्ब्रेलामा बस्नुपर्ने त्यसको कुनै शर्त छ कि छैन, यो सेक्युरिटी अम्ब्रेलामा बस्ने शर्त हामीलाई मन्जुर छैन। त्यसै गरी हामी कुनै पनि सुरक्षा रणनीतिको, कुनै पनि देशको सुरक्षा रणनीतिको अङ्ग बन्न सक्दैनौँ। दोस्रो कुरो, हामी स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्छौँ। यस अर्थमा हामी पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्दै असङ्घ परराष्ट्र नीतिप्रति हामी समर्पित हुनेछौँ। यो दोस्रो कुरो रहनेछ। हामी तेस्रो कुरो, हाम्रा छिमेकीहरूमा कुनै किसिमको आशंका पैदा हुने स्थिति, उनीहरूको सुरक्षामा आँच पुग्ने स्थितिलाई हामी स्वीकार गर्न सक्दैनौँ। चौथो कुरो के हो भन्दाखेरि कि यो जुन प्रोजेक्ट आउँदाखेरि यसको जग्गा जमिनमा जहाँ यो हाई टेन्सन लाइन बन्छ त्यो जग्गाको स्वामित्व नेपालको, सार्वभौम अधिकार नेपालको रहने कुराको सुनिश्चितता चाहन्छ र त्यसपछि हामी
यसबाट उत्पन्न हुने जुन बौद्धिक सम्पत्ति हो, इन्टेलेक्चुअल प्रपर्टी हो, त्यो इन्टेलेक्चुअल प्रपर्टीमा नेपालको अधिकारको सुनिश्चितता चाहन्छ। छैठौँ कुरो, त्यसमा नेपाली कामदारहरू, नेपाली रोजगारी पाउनेहरूको अधिकारलाई सुनिश्चित गर्न चाहन्छ। अनि सातौँ कुरा, हामी त्यसको लेखा परीक्षणको निम्ति नेपालको अडिटर जेनरलको अधिकारको सुनिश्चितता चाहन्छौँ। यी सबै कुराहरूको सन्दर्भमा पठाइएका पत्रहरू रोचनको हामी अध्ययन गरिरहेका छौँ। हाम्रो चाहिँ पहिले बनेको कार्यदल, कार्यदलका प्रमुखहरूले पनि छलफल चलाइरहनु भएको छ, र त्यसपछि हामी जनमानसको मानसिकतालाई पनि ध्यानमा राख्नेछौँ। अनि त्यसपछि यहाँ अनेक किसिमका दाउ पेच चलिरहेका छन्, यो गठबन्धन तोड्न सकिन्छ कि भन्ने खालका अनेक चाहिँ ख्याली पुलावहरू पकाएर खाने सिलसिला चलिरहेको छ। जसरी पनि यो गठबन्धनलाई भाँडा तोड्न कोसिस भइरहेको छ, अनेक भ्रमात्मक कुराहरू प्रचार गरिएको छ, कुनै पनि भ्रममा नपर्दै अगाडि बढ्नको लागि कसले हो त्यो गठबन्धन तोड्न खोजेको? अनेक तत्त्वहरू छन्, को को होला पत्ता लगाउने काम तपाईँहरू। एउटा अन्तिम क्वेसन कम्प्लिट, जस्तो योगेश भट्टराई, भीमराव लगायत त्यस्तो धारका नेताहरूले हजुरको साथ छोड्दा किन छाडे होला जस्तो लाग्छ? आत्मसमीक्षा गर्नु भएको छ हजुर, उहाँहरूलाई सोध्नुहोस्। We'll be right back.